कति जति छ मेरो 2 करोड छ होला 2 करोड बचत राख्नु भएको के गर्नुहुन्छ तपाईले छोराहरुको जग्गा बेचेको जग्गा भनेको यो तपाईको वित्तीय अपराध हो वहाँ लुट हो ए यो लुट हो वहाँ तपाईको सबै रोका गरेर आजीवन जेल र सरकारले भएको सम्पत्ति रोका गरेर बेच्नु पर्छ र यो पाठ किनभने यतिकै तपाईको यो यसले अरुलाई पनि यो पाठको लेसन सिकाउँछ कममा आउनुस् दाइ यसरी लुगेर यसरी भागेर चाहिँ समस्याको समाधान हुँदैन यति धेरै प्रोपर्टी रहेछ अहिले वर्तमान स्थिति उतार चढावका बावजूद पनि उहाँ भागेर समाधान हुँदैन हामीसित फेस गर्नु पर्छ फेस गरियो भने एउटा निकास निस्किन्छ रहेको देखौँ नेपालीको इमेज सरकारले रहेको घर छ त्यो घर पनि हामी तपाईँले देखाउँछौँ जहाँ चाहिँ इमेज सरकारी सञ्चालन रहेको थियो र रञ्जन कुमार सिंह र हामी यो अहिले नेपालमा अधिकांश सहकारीहरूमा चाहिँ यसको नियमलाई मिच्ने अनि सहकारी नियम नमान्दै निश्चित मान्छेहरूले चाहिँ हालिमुहाली गरेर त्यो नीति नियमलाई कुलचन्दै धेरै नागरिकहरूको पैसा उठाउने र त्यसलाई चाहिँ ठुल्ठुला मलहरू खडा गर्ने व्यक्तिगत रूपमा चाहिँ यस आराम गर्ने र नागरिकहरूलाई चाहिँ रोउने प्रक्रिया छ त्योसँगै बागलुङमा दुईवटा सहकारीको हामीले यो न्युज पनि प्रसारण गरेका छौँ शिवशिखर सहकारी झन्डै बागलुङबाट 45 करोड इमेज सहकारी संस्था देखुवा नेपाली जो चाहिँ ढोरपाटो नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ उहाँ पनि बिहिबारदेखि सम्पर्क नभएको भन्ने कुरा छ र हामी पोखराको यो उहाँको घर पनि छ र त्योसँगै यहाँ कार्यालय पनि छ इमेज सहकारीको हाम्रो म्यानेजर साहब हुन्छ दिप यहाँको जम्मा कति नागरिकहरूको पैसा फसेको छ कति बचत छ कति शेयर सदस्य हुनुहुन्छ त्यो विषयमा चाहिँ थोरै मैले जानकारी लिनु गरेको छु र यहाँ चाहिँ कति जति शेयर र बचत गरेर कति रकम जति चाहिँ जनताले फिर्ता गर्नु पर्ने छ फिर्ता गर्दै हजुरलाई अघि मैले भने 45 करोडको आएको छ 4 करोड हाम्रो सेफ मुजी हो त्यो हिसाबले हेर्दाखेरि अब 600 लगभग बचत खाताहरू 600 हारेको हुनुहुन्छ कहिलेदेखि उहाँ चाहिँ सम्पर्क विहीन हुनुभयो तपाईँ अस्तिको बिहिबारको दिन उहाँ सहित परिवार कोही पनि हुनुहुन्न अहिले पछिल्लो समय चाहिँ फोन सम्पर्कमा कोही पनि हुनुहुन्न खोज तलास यताउता कोही पनि छैन जहाँ बागलुङ बर्दिबाङ उहाँ बस्ने ठाउँहरूमा र पल्लो पल्लो नजिकका मान्छे कोही पनि हुनुहुन्न नजिकका मान्छेसित सम्पर्क गर्दा कोहीसित पनि सम्पर्क जस्तो कि उहाँको अब धेरै नागरिकहरूलाई चाहिँ धेरै सम्पत्ति पनि छ धेरै घरहरू छ पनि भन्नुभएको छ कति जति हो काठमाडौँ पोखरामा चाहिँ कति जति सम्पत्ति भ्यालुएसन भएको छ कतिवटा घर छ कति घडेरी छ र त्यो सम्पत्तिको चाहिँ भ्यालुएसन चाहिँ कति जति हुन आउँछ तपाईँ अलि नजिकबाट पनि काम गरिराख्नु भएको छ अब यही घर पनि उहाँकै देवकुमार नेपालकै नाममा छ अब यहाँको स्थापना दार्जिलिङको अध्यक्ष पनि हो यो घर पनि मेयर पनि हो त्यसले गर्दाखेरि यो एउटा घरको अस्ति टेक्निकली सबै हाम्रो 75 सदस्यहरूसँग समेत द्वारा गर्दा 25 करोड भनेर एक किसिमको टेन्टेटिभली कुरा भयो र सर उहाँ सर साथीहरू पनि 25 करोडमा एक्सेप्ट गर्न पनि तयार भएर योलाई अब उहाँले चाहिँ के पनि भन्नुभएको भने अब क्यास पैसा यसो यसो हो अब यो पछिल्लो समयमा चाहिँ नि क्रास जुन लन्स भयो त्यसले गर्दाखेरि अब यसलाई क्यासमा मोबिलाइज कसरी गराउने र सबै मिलेर अब हामी मात्रै होइन यताको सञ्चालक पनि र सदस्यहरू पनि मिलेर जाउँ भन्दाखेरि सबै सञ्चालकहरू र सदस्यहरूको आपसी समझदारीमा यही कुरा भएको यही 25 करोड चाहिँ यो भयो प्लस चाहिँ काठमाडौँमा जुन अहिले हामीले भन्यौँ सुकेदारा पनि लगभग 40-45-50 करोडको राउन्डको सम्पत्ति हो त्यो पनि र यो पनि गरेर गर्दाखेरि लगभग सल्भ हुन्छ बिस्तारै चाहिँ अब 2-4 करोड चाहिँ हामी क्यास म्यानेज गरौँ सानसानो 10-25 हजार हुनेलाई चाहिँ त्यो दिउँ र ठुलालाई चाहिँ यसरी गरौँ र फिक्समा हुनेहरूलाई ब्याज क्रमशः दिँदै दिउँ अत्यधिक आवश्यक हुनेहरूलाई अलिअलि दिउँ भन्ने हिसाबले सबै कुरा भयो र एक किसिमले हामी यो जुन समुदायबाट पनि बनाऊँ
शेयर सदस्य भएर चाहिँ एउटा छुट्टै टिम बनाएर त्यसरी जाने भन्ने कुराहरु पनि भयो अब यो घर एकैचोटि 25 करोड खाने मान्छे छैन भने कसरी चाहिँ कसरी हुन्छ कुन मेकानिजमले हुन्छ 10 जनाको नाममा पास गरेर हो कि या आदि 2-4 करोड पैसा क्यास यता दिने र 2-4 करोडको अन्ततिर कति सञ्चना जग्गा जसको 50 लाख छ भने त्यसलाई अर्थ राखेन हैन यही 5 करोडको जग्गा चाहिँ उसको कतैतिर छ भने त्यसका सञ्चना टुक्रा 20-50 10-20 लाख बनाएर त्यसरी जाने भन्दा सबैको सम्झौता आपसी सहमतिमा भएको हजुरहरूले अहिले यहाँ बुझ्दा पनि हुन्छ भयो अब भोलि पर्सि मङ्गलबार गर्दा गर्दै एक महिना लगभग अब जस्तो यहाँबाट क्यास काउन्टर पनि हामीले सुरुका दिनमा 20,000 10,000 गर्दै अब यो बजारबाट आएन यहाँबाट दिने क्रम चाहिँ अब हामी करिब करिब गरेर सुरुमा 170-200 जनालाई पनि दिउँ एक दिनमा घट्दै घट्दै अब जति घट्दै गयो त्यति घटाउँदै गयो घर अन्तिममा 20-30 जनालाई पनि 5,000 दिन नसक्ने अवस्था आयो र अस्तिको आइतबार उहाँले चाहिँ अब म 1.5 करोडको सम्पत्ति बिक्री भएको छ त्यो मिलाएर पठाउँछु बाजुमा पनि यहाँ पनि भन्ने हिसाबले कुरा गर्नु गरेर मैले सबैलाई त्यही हिसाबले कुरा गरेँ अब त्यो चाहिँ हिजोका दिनदेखि अब पठाउने भन्ने जुन बिहिबारको कुरा थियो त्यसका भोलिपल्टदेखि त सम्पर्कै भएन यहाँ चाहिँ कतिवटा घर छ जस्तो कि एउटा यो घर भयो अर्को कुन कुन ठाउँमा छ एउटा यहाँ शिवालय चोकमा कति जति पर्छ 6 करोड गराउनुको हो 6 करोडमा पनि उहाँहरू तयारी हुँदा सल्लाह मिलेन भन्ने कुरामा अरू त दुईवटा घर यति हेपी हो हेमजामा पनि घर छ हेमजामा एउटा घर छ पृथ्वी चोकमा छ पृथ्वी चोकमा एउटा जग्गा छ जग्गा छ त्यो सबै गर्दा चाहिँ कति हुन्छ झन्डै झन्डै यो चाहिँ यसलाई चाहिँ 25 करोड 30 करोडको हारिमा छ 30-35 गरेर 35-40 यहाँ भनेपछि यहाँको पैसा त रिकभरी गर्न सक्नु पर्यो जुन अस्ति दिएको नगरपालिकामा सबैको अगाडि पनि गर्ने नगरपालिकाको मेयर यताबाट पनि गरियो होइन त्यो अनुसारले गर्दा पनि फुलफिल हुनेवाला देखिन्छ र यहाँको मेयर साहब पनि पोजिटिभ हुनुहुन्छ किनभने उहाँ जतिको मान्छेलाई यतिको अब रेफरेन्स भएको मान्छेलाई किनभने उहाँ त नौलो अनुहार नयाँ मान्छे त होइन होइन सबैचित परिचित भएको हुनाले अब किन उ गर्नुहुन्छ कानुन हिसाबमा तलमाथि के भए पनि उहाँको लागि सुमन्तर केही पनि कुरा होइन 20-50 करोडको लागि भनेपछि तपाईँहरू त्यति हातिनु पर्दैन पर्खिँदैन भनेर सबैलाई सान्त्वना गरियो एक महिना गर्नु भने यो सोल्टाउन सकिँदो रहेछ होइन पोखराको चाहिँ म चाहिँ अब यहाँ हाम्रो पीडितहरू धेरै चेयर र बचत रकम राख्नुभएको दिदीबहिनीहरूको को कति कति रहेछ एउटा चाहिँ उहाँको पनि केही रहेछ हाम्रो दिदीको चाहिँ कति कति जति छ दुई करोड बचत राख्नु भएको के गर्नुहुन्छ तपाईँले छोराहरूको जग्गा बेचेको पैसा राख्नुभयो कति पानीको जग्गा बेचेको दुई करोड राख्नु भएको छ दुई करोड राख्नु भएको दुई करोड एकैचोटि राखेको छैन एक करोड छ पहिला त्यसपछि अनि खुद्रा र अब कता मैले त्यो बिमामा ऋण लिएको बाबुहरूको तिर्नुपर्छ फेरि होइन त्यो पनि राखेको छु अब त्यो टाइम राखेर नि त्यो अब एकैचोटि राखेको होइन त्यत्रो पैसा चाहिँ डुबिया छ पैसा आउँछ भन्ने के म अस्ति काठमाडौँ गइरहेको थिएँ भाइ म यहाँ छैन क्या मैले 2 लाख रुपियाँ 4 गते झिक्दासम्म यहाँ त्यस्तो कुरा केही थिएन मैले सहकारी धेरै नै बिग्रिरहेको छ होइन के भइरहेको छ म यहाँ भनेर मैले त्यो पैसा दिनलाई सोधेँ अहिले त्यो केटी पनि छैन यहाँ होइन अनि त्यस्तो त केही प्रब्लम नै आएको छैन धेरै केही पनि भएको छैन भने म काठमाडौँ गएर 4 दिनमा फेरि मेरो बाले यहाँ 50,000 पैसा थिएन उनीहरू यहाँ त बागलुङको मान्छे तनाटो नै छ अरे तल खरेङ देख्ने होइन अनि म पनि यहाँ त बागलुङको मान्छे धेरै नै पैसा झिक्न आइराख्यो भनेर भने अनि सरले चाहिँ फर्केर जाऊ भन्नु अहिले छैन पैसा भनेर भन्नुभयो होइन मैले यिनीहरूलाई त्यही भने मैले 3 लाख रुपियाँको उहाँ लगाएपछि 50,000 मैले यहाँ राखिदिएँ चाहेर होइन अब यहाँ के भयो त्यो देव सर आएर आएपछि त यहाँको सदस्यहरूले फेरि कागज लेखाउनु पर्ने हो नि होइन भाइ हाँ उसलाई मौखिकले भनेर मात्र छोड्न नहुने हो म त थाहा पनि छैन म 3 हप्ता काठमाडौँ बुझेर आएँ होइन अब हुन्छ हुन्छ मैले गर्छु भनेपछि यहाँ छोडिदिए रहेछ उसलाई त लिखित देखाउनु पर्ने नि होइन तपाईँको 2 करोड चाहिँ छ यहाँ त हाम्रो सरको पनि छ उहाँको हाम्रो उहाँको पनि लगभग 50 लाखको 65 लाख तपाईँ कति छ मेरो 3 लाख बढी छ 3 लाख बढी छ अर्को मेरो मान्छेको घर त के अरे 4 जति छ तपाईँको कति छ एउटै हो हाम्रो 25 लाख तपाईँको 50 लाख हाम्रो बुवाको कति जति पछि त्यस्तै छ मेरो
एउटा सेभिङ छ हजुर त्यसमा अस्ति दुईटा फिक्स डिपोजिट थियो एउटा सिटेर म्युचुअलमा राख्यो सेभिङ भन्छ कति छ 30 लाख जति छ अनि अर्को फिक्स डिपोजिट 30 लाख 60 लाख रुपैयाँ छ हाम्रो दिदीको चाहिँ तपाईको 2 लाख तपाईको 2 लाख तपाईको मेरो 1,70,000 कति छ तपाईको कति मेरो समाजको समाजको कति छ खाता छ 14 लाख हाम्रो बुवाको चाहिँ कति छ मेरो 61 लाख छोरीको निदान 6-7 लाख जति भनेपछि 67-68 लाख हजुर हाम्रो दाइको चाहिँ मेरो भन्न पर्दाखेरि मेरो पनि लगभग 8-9 जना मेरा भान्जा भान्जी दिदीहरू छोरीहरू सबै गरे लगभग 90-91 लाख जति छ हाम्रो सर चाहिँ ब्याङ्क क्षेत्रमा आउनु रहेछ उहाँको चाहिँ अलिकति कति जति छ तपाईँले चाहिँ यहाँ जस्तो कि यो ठाउँमा अब तपाईँको ब्याङ्कमै काम गर्ने भएको हिसाबले एउटा सरकारी उसमा चाहिँ अलिकति केही कुरो जानकारी पनि हुन्छ तपाईँलाई त्यो हिसाबले हेर्दा चाहिँ तपाईँले अलि मैले एउटा केही क्वेसन गरेँ भने तपाईँ अलिक सचेत पनि मान्छे हो जस्तो कि एउटा सहकारी कसरी एउटा प्रक्रियामा चलेको छ कि छैन त्यसको चाहिँ सेयरहरूको सेयर सदस्यको बिचमा चाहिँ छलफल छ कि छैन त्यसको हरेक आधिकारिक हिसाब किताब छ कि छैन भन्ने कुरो नबुझिकन चाहिँ तपाईँले मेरो साथमा भाइले भने जस्तो मेयर अब यो यत्रो एकछिन हामी ब्यालेन्स सिटहरू मैले हेरेँ हेर्दाखेरि जुन डिपोजिटको सेयर क्यापिटलको 10 times डिपोजिट गर्न पाइँदैन मैले डिपोजिट दिन भने 65 crore थियो पहिला गत पहिला केही समय अगाडि हेर्दा अनि 10 times बढी भयो भने नियम निकायले कारवाही गर्छ अब अहिले आएर त ठ्याक्क 39 crore देखिया छ किनभने हिजो सुशासन अनि बोर्डमा पनि मान्छेहरू तपाईँको त्यस्तो जुन छ विभिन्न सम्प्रदायको मान्छेहरू विभिन्न तपाईँको कम्बिनेसन हुनुपर्ने त्यो देखिएन अब यो भनेको यो तपाईँको वित्तीय अपराध हो लुट हो ए यो लुट हो उहाँलाई तपाईँको सबै रोका गरेर आजीवन जेल र सरकारले उहाँको सम्पत्ति रोका गरेर बेच्नुपर्छ र यो पाठ किनभने यत्तिकै तपाईँको यो यसले अरूलाई पनि यो पाठको लेसन सिकाउँछ अब यसरी छुट हुन पाइँदैन यो रिबेट छैन धेरै खालको सहकारीमा त्यो देखिया अब सुशासनको अभाव तपाईँको अब हामी त के भने उहाँ त गर्नुभएको छ दिपकजी जस्तो मेच्योर मान्छे परेको उहाँ म्यानेजर रिक्स छ भने काम गर्दैन हामी पनि हिजो मैले कुनै संस्था काम गर्थेँ केही समय सकेन पनि रिक्स भयो भने हामी आफै काम गर्दैनौँ किनभने मैले उहाँलाई बारेमा भने रिक्स छ उहाँ उहाँ त अपरेटिङ सो हेरि म्यानेजरले होइन डेली हेर्छ नि हेरिदिनु भन्न पाउँदैन किनभने उहाँको पनि कमजोरी हो त्यो बेच्ने अनि त्यो त्यो पार्टमा जाला तर इट टेक्स टाइम अब यो किनभने उहाँलाई छुट छैन आजीवन जेल त्यो उहाँको सम्पत्ति सबै रोका किनभने यो उहाँको अहिले तपाईँले भन्नुभयो पत्रकारज्यू यो हर जग्गा हेलिकप्टर ठाउँ ठाउँमा गएर कसरी आयो सबै सहकारीको पैसा लिएर गएर उहाँले गर्नुभयो त्यो बाहिरको चाहिँ तडक भडकमा चाहिँ सबै लुट्नुभयो होइन हेलिकप्टर चढ्याएको छ म चाहिँ यत्रो मान्छेलाई कहाँ लुट्छ भन्ने एउटा खालको भ्रम सिर्जना गरेर टिङको छाना सर अहिलेको परिस्थिति कस्तो छ अहिले दैनिक जला मजदुरी गरेर 2-4 पैसा चिसो भाडा माझेर यहाँ जामा गरेर अहिलेको सिचुएसनमा भनौँ न कति खाना खाना त छोराहरू बच्चाहरू खाना खाना पाएको छैन के गर्नु पर्छ हस्पिटल छ यहाँ हुन्छ जस्तो कि यहाँ चाहिँ समस्या भएको छ यहाँ चाहिँ यसले गद्दारी गरेको छ तपाईँ तपाईँको मेलो मात्रै छ त्यसमा उहाँसँग चाहिँ जोड्दै गर्दा किन अहिलेसम्म यस्तो अवस्था हुने बेलासम्म तपाईँले राजीनामा दिनु भएन यो बिग्रिँदै गर्दा तपाईँले चाहिँ जनतालाई जानकारी दिनु पर्थ्यो सोसियल रूपमा तपाईँको भूमिका पनि एउटा शङ्कास्पद देखिन्छ के भन्नुहोस् यसमा चाहिँ अब यो कुरा हजुरले भन्नुभयो अब यसरी चाहिँ अनप्रडक्टिभ ठाउँमा लगानी भयो यसरी गरौँ यो गरौँ भनेर मैले पटक पटक अगाडिदेखि नै दिएको त्यो जग्गा चाहिँ काठमाडौँ घर जग्गा बेच्ने अब यसलाई पनि चाहिँ सर्ट गरेर सानो उसमा सार्ने भन्ने हिसाबले उहाँले कुरा गर्दा गर्दै चाहिँ अहिले पछिल्लो परिस्थिति आयो घर जग्गा पनि बिकेन घर जग्गाको रिसेसन आयो हो त्यो भएर चाहिँ पछिल्लो समयमा कनेक्सन देखियो यसमा चाहिँ तपाईँ पनि उसले चाहिँ केही गर्दै गर्दा केही कनेक्सन देखियो तपाईँलाई पनि जस्तै उसले सर्टन केही फाइदा दियो कि वा तपाईँलाई केही स्वार्थमा पार्यो कि वा तपाईँलाई दबाब दियो कि गाडी सुविधा छ कति खानुहुन्छ तलब चाहिँ तपाईँले कति पाउनु त्यहाँ मैले 50,000 लगभग तपाईँलाई छुट्टै घर पनि किनिदिनु भएको छ उहाँले छैन अरू के दिनु भएको भनेको मैले आफै बनाएको हो उहाँले आफै दिनुभएको होइन होइन त्यो चाहिँ होइन यसो हो अब मुख्य कुरा के हो त भन्दाखेरि यो सहकारी बिग्रनमा पैसो देवबहादुरले लिएर जानुभयो तर त्यसको 90% जिम्मेवारी भनेको हामीले निक्षेपकर्ताले कसलाई देखेका छौँ त भन्दाखेरि यहाँको म्यानेजर दिपकजीलाई देखेका छौँ किन भन्दाखेरि यदि उहाँ त्यति साह्रो के अरे त्यो देवबहादुर नेपाली यो क्षेत्रमा त्यति साह्रो अनुभवी मान्छे होइन है हामीलाई पनि उहाँले राजनीति हिसाब किताबले हामीले चिन्दछौँ
र यदि दीपक जीले यो गर्दाखेरि यस्तो यस्तो हुन्छ है भनेर उहाँले अलिकति जानकारी गराउनु भएको त्यसो गर्नुहुन्छ भने म मोर्चा निस्कन तयार छु भनेर भन्नु भएको भए आज यो अवस्थामा पुग्ने थिएन र सहकारी शाखा रहेछ अहिले थाहा पाएँ हामीले पहिला थाहा थिएन अब यहाँ कतिपय साना सहकारीले हामीलाई के भन्यो भन्दाखेरि तपाईँ हाम्रो सहकारीमा गएर तपाईँले यहाँ दाई नमिलेन बाई मात्र मिलेन तर्कुले मिलेन एक मिलेन दुई मिलेन भनेर भन्नुहुन्छ त्यो इमेजमा किन जानु भएन त नि एउटा गम्भीर कुरा छ के छ कारण तपाईँ पनि सटिन उहाँले भने जस्तै सहकारीको एउटा नर्म्स चाहिँ बुझेर सहकारीमा चाहिँ यो भएको वार्षिक रूपमा तपाईँ साधारण सभामा उपस्थित हुनुहुन्छ सबै ताली बजाएर पास गरिदिनु भयो सबैले हो यो घटना घटिसकेपछि कहाँ लगाउनु लगानी लगाउनु भएको छ देखाउनुहोस् न त देखाएपछि त हामी ढुक्क हुन्छौँ हामीलाई शङ्का भयो भन्दाखेरि उहाँले के जवाब दिनुभयो भन्दाखेरि लगानी लगाएको मैले भन्न मिल्दैन मलाई मान हानेको मुद्दा लगाउँछन् ल ठिकै सम्पत्ति बिक्री वितरण गर्नलाई तपाईँले दिनुहोस् बिक्री वितरण गरेर तिर्छु होइन भने तपाईँ आफै पनि मेरो सम्पत्ति खाएर खान सक्नुहुन्छ भन्नुभयो हामीले त्यसलाई राम्रो मान्यौँ सकारात्मक मान्यौँ अनि हामी फेरि चाहिँ व्यवहारिक रूपमा हो कि होइन भनेर हामी के गर्यौँ भन्दाखेरि एउटा 6 करोडको साथीहरू टिम मिलेर जुन घरलाई उहाँले आफै के भन्नुभयो रहेछ त भन्दाखेरि आजभन्दा 1 वर्ष अगाडि 5 करोड 50 लाख मेरो हातमा बुझाइदिनुहोस् अरू तपाईँहरूले यानि के भन्दा त्यहाँभन्दा बढी पारे तपाईँ आफै खानुहोस् भनेर स्वयं साथीहरूलाई भन्नुभयो रहेछ हामी के गर्यौँ त भन्दाखेरि ल त्यो घडेर दिनुहोस् त उसो भने भरत सर बोल्नुभयो तर मिच तपाईँलाई अहिले कति व्यस्त हुनुहुन्छ कि तपाईँ चाहिँ यो सहकारी शाखाको प्रमुख हुनुहुँदो रहेछ होइन महानगरको सहकारी शाखाको प्रमुख हुनुहुन्छ है भरत सर अनि यहाँ 2-3 सहकारीको चाहिँ घटना त थाहा छ होला तपाईँलाई यो इमेज सहकारीको विषयमा चाहिँ तपाईँले केही एक्सन ल्याउने यो नागरिकहरूको चाहिँ त्यो रकम फिर्ता गर्न चाहिँ केही प्रयास केही गर्नु भएको छ हजुर तपाईँहरू चाहिँ त्यहाँ सहकारी विभागमा हुनुहुन्छ कुन सहकारीले कसरी चलाइराखेको छ कुन सहकारीले ठगी गरिरहेको छ भन्ने कुराको डाटा छ तपाईँहरूसँग अहिले सूर्य दर्शनले पनि त्यस्तै गरेछ नागरिकहरूलाई हजुर अनि अनुमति कसले दिन्छ सर त्यो तार चाहिँ सक्दै नसक्ने सहकारीहरूलाई सञ्चालन गर्नका लागि प्रत्येक घरको छेउछेउमा सहकारी छन् ए भनेपछि तपाईँहरू चाहिँ त्यो सहकारीहरूलाई नियमन गर्ने यिनीहरूलाई चाहिँ कारवाही गर्ने त्यो निकायमा हुनुहुन्छ कि हुनुहुन्छ तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न उहाँहरूलाई सही तरिकाले सञ्चालन गर्न हजुर के गर्नुभएको छ सर यो इमेजमा चाहिँ त्यही जो रोक्नुभयो हजुर भनेपछि यहाँका नागरिकको रकम निकाल्नलाई चाहिँ तपाईँको पनि भूमिका रहन्छ त्यहाँ नमस्ते हजुर ए भनेपछि देवकुमार नेपालीको इमेज सहकारीमा चाहिँ कति जति रहेछ तपाईँको हिसाबमा चाहिँ कति जति पैसा उहाँको चाहिँ त्यो भ्यालुएसन कति जति रहेछ सर यहाँको नागरिकको पैसा ए 58 करोडको भनेपछि यहाँका नागरिकको डुबेको पैसा चाहिँ त्यो सम्पत्ति एसेट बेच्यो भने पनि प्राप्त हुने सम्भावना छ
Hajur. Terus ini posisi mana jangan taruh kotu pilihan panam lah. Cepat jadi unale. Mereka melihat di atas bawah unale. Ayo soalnya mana itu supaya ekor jadi udah ke partner jadi ini saya na di mana soalnya ini pasal ini. Partially. Aba FD ke partner telah ini. Ayo soalnya mana itu rino garam ini biasa di luar. Daily life itu tolong baru usaha. Ayo mau ada offshore jadi baru ini usaha kos kota kita di luar ini kalau mereka tapi kami partner itu kita harus usaha. त्यो र अनि अलि नर्मली भएर 12 15 करोड ल्याउनु भयो भने मलाई लाग्छ संस्था यो पोखराको लागि रन गर्ने समस्या छैन र अर्को कुरा देवबहादुर नेपालीको मात्र रोका होइन त्यो समितिको जोसुकै सदस्य पूर्व समितिका सदस्य कर्मचारीको पनि रोका हुन्छ हाम्रो पैसा लाएर उहाँले व्यक्तिगत हिसाबमा घर जग्गा किन्नु भएको छ त्यो दिन चाहनुन्न अहिले लुकेर बस्नु भएको छ कति समस्या हो कतिपय सहकारीको नहोला पैसा जोलिया त होइन नि पैसा जोलिया बग्या त होइन पैसा हामीले सबैले अहिले भर्खरै चाहियो भनेर हामीले कसैले पनि भनेको छैन हैन हामीलाई सबैमा आउनुस् दाइ यसरी लुकेर यसरी भागेर चाहिँ समस्याको समाधान हुँदैन यदि धेरै प्रोपर्टी रहेछ अहिले सम्बन्धित निकायको हाम्रो होइन यदि सम्बन्धित निकायले त्यो गरेन भने पनि त्यो हामी सम्बन्धित निकाय प्रति पनि हामी असन्तुष्ट छौ मैले पनि देवजीलाई बारम्बार मैले फोन गरे मेरो फोन उठेन हामीले भनेको थियौ उहाँ जनप्रतिनिधि हो जनताको सेवा गर्ने भनेर आउनु भएको जनप्रतिनिधि भएको नाताले सबै सेवाकर्मीहरूले उहाँको इमेज प्रति हाम्रो विश्वास हामीले गरेकै हो कुरो आयो के भन्दाखेरि वर्तमान स्थिति उतार चढावका बावजुद पनि उहाँ भागेर समाधान हुँदैन हामीसित फेस गर्नुपर्छ फेस गरियो भने एउटा निकास निस्किन्छ अहिले सुनिन्छ देवकुमार नेपालीको नाममा मात्रै नभएर उहाँको अहिले पनि कुरो आए आफ्ना एकाए घरका परिवारका नाममा पनि छन् आफन्तजनका पनि छन् अहिले त विदेशमा पनि छ अब विदेशको कुरा जानकारी नभएको कुरा बन्न उताउलो होला स्वदेशमै हामीले देखेको यो छ अब उहाँ यो मिडिया मार्फत पनि उहाँले यदि हेरिरहनु भएको छ भने यो समाधानको विषय होइन हामीले गर्नुपर्ने के हो हामी गर्न तयार छौँ तर लुकेर समाधान हुँदैन हजुर आउनुहोस् हाम्रो धारणा यही छ यो चाहिँ म पुरानो चाहिँ म आफ्नो सहकारीहरू पनि सञ्चालन गरेर आएको छु गाउँहरूमा 25 जनताका पैसा छन् उनको सुरक्षित हुनुपर्छ यो उनीहरूको आवश्यकताको लागि 5 रुपियाँ 10 रुपियाँ ढोकामा व्यापार गर्ने मान्छेहरूका पनि फुटपाथमा आएर सहकारीले ब्याङ्कभन्दा एकदमै सजिलो तरिकाले पैसा लाने ल्याउने कारोबार गरिराखेको अवस्थामा अहिले सर्वसाधारण लाई जति यो सहकारीको माग अरू कसैलाई पनि छैन होला पोखराको जुन सिजान चोक अलि माथि र यहाँ एउटा सहकारी इमेज सहकारी यो पोखराका हाम्रा अलि सेवक राई साथीहरूसँगै हाम्रो म्यानेजमेन्टको साथीसँग र यहाँको सहकारीको फर्मसँग पनि केही कुराकानी गऱ्यौँ र हामी अब बागलुङको मूर्तिबाङ र बागलुङ नगरपालिका वार्ड नम्बर 2 रहेको छ हल्लनचोकमा त्यहाँ पनि धेरै नै पैसा यहाँ पोखराको जम्मा 42 करोड जति रहेछ र मंगलतामा त्यसपछि मूर्तिबाङमा पनि हामी पुग्नेछौँ